स्वागत छ हजुरहरुलाई टेक्निकल गुरु एन्ड चेला च्यानलमा। हजुरहरुलाई चाहिँ आज फाइल टाइपको बारेमा सिकाउन गइरहेको छु र जो चाहिँ हजुरहरु बिगिनिङ हुनुहुन्छ उहाँहरुलाई चाहिँ यो भिडियो चाहिँ बेस्ट छ। लेट्स बिगिन नाउ। सबैभन्दा तपाई सर्च बटनमा जानुस् वा विन्डोज प्लस आर थिच्नु। विन्डोज प्लस आर थिचेपछि के हुन्छ, रन कमान्ड चाहिँ खोल्छ अनि एक्सेल टाइप गर्नुस् अनि ओके गरिदिनुस्। के हुन्छ, एक्सेल चाहिँ खोल्छ। ब्ल्याङ्क वर्कबुक चाहिँ खोल्यो। ब्ल्याङ्क वर्कबुकमा जाउँ हामी, इन्ट्री गरौँ अनि इन्ट्री गरिसकेपछि हाम्रो के हुन्छ, हाम्रो चाहिँ आज फाइल टाइप, यो चाहिँ फाइल टाइप हो। अनि हाम्रो फाइल टाइपको बारेमा चाहिँ सिक्न गइरहेको छौँ। फाइल टाइपमा चाहिँ के छ, हाम्रो ब्ल्याङ्क वर्कबुक छ। ब्ल्याङ्क वर्कबुक छ अनि त्यसपछि हाम्रो यो टेम्प्लेटहरू छ। हामीले यो टेम्प्लेटहरू चाहिँ युज गर्न सक्छ। जस्तै सेल्स रिपोर्ट छ, पर्सनल मन्थली बजेट छ, यिनीहरूलाई चाहिँ युज गर्न सक्छ हामीलाई चाहिन्छ भने चाहिँ। अब यो फर्मेट चाहिँ आफै बनाइदिन्छ, यसरी फर्मेट बनाइदिइहाल्छ यो टेम्प्लेटले। अनि हामीले चाहिँ अब यो अर्को नयाँ फेरि वर्कबुकमा आयो। अब यसमा चाहिँ केही वर्क गऱ्यौँ, जस्तै नेम राम श्याम हरि। अब यसलाई चाहिँ सेभ गर्नु पऱ्यो। अब कसरी गर्नु त, यहाँ फाइल ट्याबमा जाने अनि सेभ भन्ने हुन्छ। यहाँ सेभमा दिनु भयो नि भयो, सेभ एजमा गर्नुभयो नि भयो। अब डेस्कटप भने अब रिसेन्टली कुनै पनि डकुमेन्ट चाहिँ तपाईँले सेभ गरेर डाटाहरू चाहिँ सेभ गर्नुभयो भने एक्सेलमा यहाँ चाहिँ देखाउँछ। अब के हो, डेस्कटपमा गरेर रहेछ, डकुमेन्टमा गरेर रहेछ, वा हामी यहाँ ब्राउजरमा गएर कुनै ठाउँमा गर्दा पनि हुन्छ। जस्तै लोकल डिस्कमा गएर अब यो यसमा गर्नु पऱ्यो भने अब लोकल डिस्कको डीमा गएर अब हाम्रो फन्टमा गर्नु पऱ्यो, वा जुनमा गएर फोल्डरमा गएर सेभ गरेर राख्नु भयो नि भयो। अनि हामीले अहिले चाहिँ डेस्कटपमा गरौँ। डेस्कटपमा चाहिँ के गरौँ, यो चाहिँ के हो, फाइलको नाम भयो। यो के हो, फाइलको नाम भयो। जस्तै अब नेम अफ मेन भनेर चाहिँ सेभ गर्यो, नेम अफ द इम्प्लोइमेन्ट भनेर सेभ गर्यो। यो डाटा चाहिँ के हो, सेभ भयो। अब यो चाहिँ हाम्रो कहाँ देखाउँछ, डेस्कटपमा सेभ गरे डेस्कटपमा देखाउँछ। यो नेम अफ द इम्प्लोइमेन्ट भनेर के हो, देखायो। त्यसपछि हाम्रो अर्को के छ, अब सेभ एज। सेभ एज भने चाहिँ अब हामीले सेभ एज गर्दा चाहिँ के हो भने यही डाटा चाहिँ हामीलाई चाहियो, यही डाटा चाहिँ चाहियो। अब हामीलाई के गर्नु, अर्को नाममा छ। जस्तै अब डेस्कटपमै सेभ गर्नु पऱ्यो, डेस्कटपमै सेभ गरौँ ल। अरू ठाउँमा सेभ गर्दा पनि हुन्छ, हामीले डेस्कटपमै सेभ गरौँ। जस्तै अब नेम अफ इम्प्लोइमेन्ट भन्यो, नेम अफ द फ्रेन्डहरूको नाम लेखेको छ अरे। र नेम अफ द फ्रेन्ड भनेर के हो, यो दुइटै चाहिँ के हो, डेस्कटपमा सेभ भयो। नेम अफ द फ्रेन्ड, नेम अफ द इम्प्लोइमेन्ट। त्यसपछि हाम्रो अर्को के छ, ओपन। ओपन पनि के हो भने अब न्यू पहिला न्यू गरौँ। न्यूमा चाहिँ के हो भने अब कुनै पनि हाम्रो एउटा वर्कसिट यहाँ काम गर्दा चाहिँ हामीलाई के हो, नयाँ वर्कसिट चाहिन्छ। त्यसको लागि चाहिँ हामी यहाँ गएर होममा गएर न्यू ब्ल्याङ्क वर्कसिट गरे नि भयो। अनि यहाँ न्यूमा गएर यो ब्ल्याङ्क वर्कसिट लिनुभयो, नयाँ खोलिन्छ। त्यसमा चाहिँ के हो, यो चाहिँ अब अघि नै हामीले काम गरे चाहिँ नेम राम श्याम हरि भएर यहाँ अलिकति डाटा लेखेको छ, इन्ट्री गरेको छ। यसमा चाहिँ के खाली छ, न्यू भयो। अब अर्को चाहिँ के हुन्छ, हाम्रो यो ओपन। ओपन भने चाहिँ कुनै पनि डाटा अब चाहियो, कुनै पनि अब सेभ गरेको डाटाहरू चाहिँ चाहियो भने चाहिँ अब हामी डिस्पिसीमा जाउँ वा यहाँ सर्च गरेर के हो, जस्तै नेम अफ इम्प्लोइमेन्ट, नेम अफ द फ्रेन्ड, हाम्रो यो डाटा देखाइसक्यो। वा ब्राउजरमा गएर हामीले फाइल नेममा सर्च गरे पनि हुन्छ, यहाँ देखाइछ। वा हामीले कुनै पनि ठाउँमा राखेको छ भने हामीले आफै गएर यहाँ थाहा छ भने यहाँ गएर, जस्तै अब डकुमेन्टमा राखेको छ भने डकुमेन्टमा यहाँ छ बुक वान भन्ने, हामीले यसलाई ओपन गर्न सक्छ। त्यस्तो ओपन भयो त्यो। अब इन्फर्म भने चाहिँ के हो, प्रोटेक्ट वर्कबुक। हामीले चाहिँ यसलाई प्रोटेक्ट गर्न मिल्छ। जस्तै अलवेज रिड अन्ली मात्र बनायो। जस्तै हामीले यसलाई चाहिँ के हो, रिडमा अन्ली मात्र यसलाई सेभ गरौँ पहिला। जस्तै नेम अफ द फ्रेन्डमा चाहिँ के हो, हामीले रिड अन्ली मात्र बनायो। यो चाहिँ के हो, रिड अन्ली मात्र भयो। यहाँ तपाईँको रिड अन्ली भनेर पनि देखाइसक्यो। जस्तै अब हामीले के अब केही पनि टाइप गरौँ, जस्तै गणेश भनेर टाइप गऱ्यौँ। टाइप गरेपछि के हुन्छ हाम्रो, अब यसलाई चाहिँ के हो, सेभ गरौँ। सेभ गर्दा चाहिँ के हुन्छ हाम्रो, कपी अफ द कपी भनेर चाहिँ के हुन्छ, त्यसमै चाहिँ इन्ट्री हुँदैन, अर्कै कपी भनेर चाहिँ के हुन्छ, सेभ हुन्छ। अब हाम्रो अर्को आयो इन्फर्म, यसमै जाउँ। अनि त्यसपछि हाम्रो के हो, यो चाहिँ अब
पासपोर्ट राख्ने कुनै पनि अब डाटा हामीले के हो सिटहरू चाहिँ के हो सेभ गरेर राखेको छ अनि त्यसलाई खोल्नुभन्दा अगाडि चाहिँ हामीलाई के हो अनलक गर्नलाई चाहिँ हाम्रो पासपोर्ट चाहिन्छ यो पासपोर्ट राखेपछि चाहिँ हामीले जस्तै मोबाइलमा चाहिँ हामीले के गर्ने पासपोर्ट राखेको हुन्छ त्यसलाई पासपोर्ट नगरिकन अनलक हुँदैन नि हो त्यस्तै हो अब हाम्रो यो वर्कसिट चाहिँ के हुन्छ अनलक हुँदैन सेभ गरिदिउँ अब हामीलाई यो खोल्नु पऱ्यो अब हामीलाई खोल्नलाई भन्दा अगाडि चाहिँ के हो पासपोर्ट चाहिन्छ हामीले रङ हान्यो भने के हो यो खोल्दैन हामीले राइट हान्यो चाहिँ खोलिहाल्छ त्यसपछि हाम्रो अर्को आयो अब हाम्रो अर्को के छ भने चाहिँ हाम्रो अब यहाँ चाहिँ यो खोलिसकेपछि यो वर्कसिट खोलिसकेपछि हामीले के हो हामीले जे लेख्ने हुन्छ यसमा अब जे गरेर लेख्ने हुन्छ अब के हो हामीलाई यो वर्कसिटमा एडिट गर्न पनि नमिल्ने यो खोलिसकेपछि के हो नि एडिट गर्न पनि नमिल्ने गरेर चाहिँ बनाउनु पर्यो के हो नि हामी फाइल ट्याबमा जाने फेरि यहीँ जाने अनि त्यसपछि हाम्रो यहाँ त्यसपछिको चाहिँ के छ प्रोटेक्ट द करेन्ट सिट अहिलेको सिटलाई चाहिँ यसलाई चाहिँ सिट भन्छ यसलाई चाहिँ के हो नि प्रोटेक्ट गर्ने भनेको छ हामीले त्यसमै गर्ने त्यसरी नै हाम्रो के हो नि प्रोटेक्ट गर्ने अब प्रोटेक्ट गर्ने यो यहाँ पासपोर्ट हाल्ने ओके गरिदिने के हो फेरि एकचोटि गर्ने ओके इन्ट्री गरिदिने हाम्रो यो चाहिँ लक भइसक्यो यो पनि लक भयो नि अब यसलाई हामीले के गर्ने एडिट गर्न मिल्दैन त्यसपछि हाम्रो यो त एडिट गर्न मिलेन अब हाम्रो यहाँनिर छ एउटा यो सिट भने चाहिँ यो हाम्रो सिट भयो अहिलेको सिट अब यसलाई चाहिँ नाम चेन्ज गर्न मिल्यो जस्तै अब नियमै लेखौँ न ल नियमै लेख्यौँ होइन त्यसपछि हाम्रो अब यहाँ के हो नयाँ सिट चाहियो यो चाहिँ हाम्रो यही भित्र चाहिँ अर्को सिट चाहियो भने चाहिँ हामीले यहाँ प्लस गरेर क्रिएट गर्न सक्छौँ प्लस गरेर सिट 1 भनेर अर्को नयाँ वर्कसिट आयो सिट 1 भयो त्यसपछि चाहिँ के भन्ने हामीलाई यिनीहरूलाई चाहिँ अब के हो नि डिलिट गर्न पनि मिल्यो अब यिनीहरूलाई चाहिँ अब फेरि लक गरिदियो यसलाई पनि अब डिलिट गर्न नमिल्ने नाम रिन्यू गर्न नमिल्ने गर्नलाई चाहिँ हामीले के हो नि यहाँ जाने फेरि हामी चाहिँ के छ यहाँ प्रोटेक्ट द वर्किङ स्ट्रक्चरलाई चाहिँ के हो लक गरौँ रे यो हाम्रो लक भयो यो पनि अब हाम्रो यो के अघि नेम रिन्यू गर्नु पनि त्यो अहिले मिल्दैन अब प्लस गर्न पनि मिल्दैन नि प्लस पनि हुँदैन हो यो भयो अब हामीलाई अनलक गर्नु पर्यो भने चाहिँ के गर्ने यहाँ जाने इन्ट्री पासपोर्ट हान्ने ओके गर्ने यो हट्दै जान्छ अब हाम्रो अर्को आयो यसमै जाउँ अब हाम्रो अब रिस्ट्रिक्ट एसिस भने चाहिँ हामीले कुनै पनि अब डकुमेन्ट चाहिँ अब मल्टी कम्प्युटरमा चाहिँ चल्छ अब कुनै कम्प्युटरमा चाहिँ सेयर गरेर चाहिँ हामीलाई त्यसलाई चाहिँ के हो नि एडिट गर्न नदिने कपी गर्न नदिने अरू प्रिन्ट गर्न नदिनेले चाहिँ के हुन्छ यो हाम्रो चाहिँ मात्र चल्दैन अलि मल्टी नेटवर्क गरे ठाउँमा मात्र चल्छ यो चाहिँ एज अ डिजिटल साइन अब कुनै पनि डिजिटल साइन जस्तै हाम्रो डिजिटल साइनहरू चाहिँ प्राय अब युज भइरहेको हुन्छ त्यसको लागि चाहिँ एड गर्नु पर्यो त्यसको लागि चाहिँ यो चाहिँ डिजिटल साइन अनि मार्क एज अ फाइनल भने चाहिँ के हो अब कुनै पनि काम चाहिँ भइसक्यो यो चाहिँ एउटा वर्कसिट चाहिँ काम भइसक्यो अब यसलाई चाहिँ एडिट गर्न मिल्दैन तर हामीले यो केही सिम्पल चाहिँ केही छैन यसमा चाहिँ यसलाई एडिट एनिवे भने चाहिँ एडिट गर्न मिलिहाल्यो यो खासै केही काम जस्तो लाग्दैन मलाई है अनि त्यसपछि चाहिँ अर्को के छ भने यो भयो एज अ प्रिन्टमा चाहिँ अब हाम्रो अर्को वर्कसिट लिउँ होइन त जस्तै अब हामीले कुन लिउँ सेल्स रिपोर्ट भनेर अब प्रिन्टको लागि बुझ्नलाई चाहिँ हामी यो लिउँ होइन त प्रिन्टमा चाहिँ के छ भने हाम्रो अब प्रिन्टमा चाहिँ कन्ट्रोल पी थिच्नु भयो नि भयो होइन अनि यहाँ नभए हामीले प्रिन्ट यहाँ फाइलमा गएर प्रिन्टमा जानु भयो नि भयो अब त्यस्तै यो चाहिँ हाम्रो एउटा सिट भयो सिटमा चाहिँ हामीले प्रिन्ट गर्नु पर्यो अब कपी यसको कतिवटा कपी बनाउने हो जस्तै एउटा कपी हो भने यहाँ छ एउटा सिटको चाहिँ एउटा कपी बनाउनु चाहिँ हामीले यहाँ थिच्यो भने कतिवटा बनाउनु मिल्ने 2टा 3टा यसकै एउटै सिटको चाहिँ 2-3टा गर्न मिल्नलाई चाहिँ यहाँ हुन्छ हामीले चाहिँ प्रिन्टरको नाम हुने भयो चाहिँ हाम्रो अब यहाँ 1 देखि 9 सम्म छ हामीले डाइरेक्ट 1 देखि 9 सम्मै चाहिएको छ भने चाहिँ यहाँ डाइरेक्ट प्रिन्ट गर्दा नि भयो नभए हामीलाई चाहिँ 1 देखि जस्तै अब कहिले काहीँ 5 सम्म चाहियो होला
1 देखि 5 सम्म मात्र चाहिएको छ भने हामीले यहाँ थिचेपछि के हुन्छ 1 देखि 5 सम्म चाहिँ प्रिन्ट हुन्छ। यदि त्यही हो। अब त्यसपछि हाम्रो के हो यो हाम्रो यो चाहिँ अहिले के छ ल्यान्डस्केपमा छ हैन। यी ल्यान्डस्केप भने चाहिँ यस्तो अब यही देखाइरहेको छ हाम्रो प्रिन्ट चाहिँ कसरी हुन्छ भनेर यही देखाएको छ। जस्तै प्रोटेक्टमा लाग्यो यी हाम्रो यस्तोमा भयो हाम्रो यहाँ सेलेक्ट गर्नुभन्दा अगाडि नै यहाँ देखाएको छ प्रोटेक्ट भने चाहिँ यस्तो भनेर ल्यान्डस्केप भनेर यही देखाइरहेको छ। अब हाम्रो यो चाहिँ के हो साइज पेपरको साइज प्रिन्ट पेपर साइज हामीले प्रायः जस्तो कम्पनीमा चाहिँ के हो A4 साइजमा चाहिँ युज गरेर आउँछ। A4 अब हाम्रो डिफ्रेन्ट साइजहरू छ जस्तै लेटरहरू छ A3 छ। यिनीहरू चाहिँ हाम्रो पेपरको साइज चाहिँ सिलेक्ट गर्ने कुन पेपरमा चाहिँ हामीले प्रिन्ट गर्ने। यो चाहिँ हाम्रो मार्जिन जस्तै हाम्रो यो साइड प्रिन्ट गर्दाखेरि चाहिँ हाम्रो कस्तो मार्जिन यो ग्याप चाहिँ कतिको हुनुपर्छ। यहाँ चाहिँ हाम्रो थोरै छ यहाँ थोरै छ यहाँ अलिक धेरै छ माथि र तल। यसलाई चाहिँ कस्टमाइज गर्न सक्छ। जस्तै हाम्रो थोरै सबै ठाउँमा थोरै राख्ने हो कि अझै थोरै हुँदै गयो अलि धेरै ठाउँ राख्ने हो कि नर्मल छ। यहाँ हाम्रो अब के हो यो साइडको ग्याप चाहिँ बढ्दै गयो नर्मलमा राखेर यसलाई चाहिँ मिलाउने। अब जस्तै तल चाहिँ के हो हाम्रो ग्याप घट्यो। अब हामीलाई यसलाई कस्टमाइज गर्न मिल्छ। यहाँबाट गएर कस्टमाइज हामीले अब 000 राख्नु हुन्छ लेफ्ट साइडमा पनि 0 वा धेरै बढाउनु पर्यो वा 0 बनाए नि हुन्छ। हामीले यहाँबाट हामीले एडिट गरेर चाहिँ मिलाउन सक्छौँ। 0 टपमा 0 गरेर चाहिँ के हो हामीले एडिट गर्न मिल्छ। त्यसपछि हाम्रो यो चाहिँ के हो हामीले अब हाम्रो यो चाहिँ जस्तो छ हाम्रो यो वर्कसिटको साइज जस्तो छ त्यस्तै गर्ने हो। अब फिट अन 1 पेज अब कहिलेकाहीँ हाम्रो सिट चाहिँ धेरै ठुलो हुन्छ त्यसलाई चाहिँ फिट अन 1 सिटको 1 गरी अब हाम्रो यो धेरै ठुलो छ त्यही भएर यो फिट एउटा पेजमा फिट गर्दाखेरि चाहिँ यस्तो हुन्छ। जस्तै यहाँ 1 बाई 1 मात्र आयो 1 अफ 1 आयो। अब हामीले त्यो चाहिँ नगरिकन अब फिट अल कोलुम अन 1 पेज कोलुम मात्र कोलुम भने कस्तो यस्तो कोलुम भन्ने हुन्छ नि यस्तो सिधा जानलाई चाहिँ कोलुम हुन्छ। त्यसलाई चाहिँ एउटा पेजमा मात्र गर्नु पर्यो। यो त एउटै पेज मात्र आयो यो कोलुम हैन। त्यसपछि अर्को के छ फिट अन रो 1 पेज रो चाहिँ 1 पेजमा हुनु पर्यो। रो भने चाहिँ यस्तो र सानो भयो त्यो धेरै वर्कसिट ठुलो छ त्यही भएर यो सानो भयो। त्यसपछि हाम्रो इन्फर्म भयो अनि त्यसपछि हाम्रो प्रिन्ट पनि भयो। अब सेयरमा चाहिँ हामीले कुनै पनि डाटाहरू सेयर गर्नु पर्यो जस्तै मेलमा गरे नि भयो। अब हामीले त व्हाट्सएप अहिले त सजिलो छ व्हाट्सएपबाट गरे नि भयो अरू चिजबाट गर्ने। जस्तै अब यो डाटा चाहिँ सेयर गर्नु पर्यो व्हाट्सएप खोल्ने। अब व्हाट्सएप खोलेपछि हाम्रो के हुन्छ यहाँ थिच्ने कसलाई पठाउने हो। अब यहाँबाट हामीले चाहिँ के हो यसरी तानेर के हो लेफ्ट क्लिक खिचेर यसलाई तानेर हामीले चाहिँ अनि डाइरेक्ट यहाँ हालेपछि के हुन्छ यो चाहिँ सेन्ड गर्न मिल्छ। सेन्ड गरेपछि के हुन्छ हाम्रो सेन्ड हुन्छ सेन्ड भइसक्यो। वा हामीले यहाँबाट मोबाइलमा चाहिँ गएर फाइल सेलेक्ट गऱ्यो सेलेक्ट अब हामीले कुन चाहिँ पठाउने हो यो पठाउने हो ओपन गरेपछि हाम्रो के हुन्छ जान्छ। अब सेट गरेपछि के हो गयो हाम्रो। त्यसपछि हाम्रो सेयर पनि भयो। सेयर पछि एक्सपोर्ट हामीले चाहिँ एक्सपोर्ट गर्न मिल्छ। जस्तै पिडिएफमा एक्सपोर्ट गर्न पर्यो एक्सपिएलमा एक्सपोर्ट गर्नु पर्यो। चेन्ज द फाइल टाइपलाई फाइलको टाइपलाई चेन्ज गर्न मिल्छ। जस्तै हाम्रो अब यो भयो सिम्पल पिडिएफ वा हाम्रो चाहिँ अरू अप्सन पनि हुन्छ। जस्तै हामीले अब यसलाई चाहिँ के हो सेभ गर्दा चाहिँ हाम्रो सेभ एजमा गयो हैन। अब डिस्पिसीमा गयो डेस्कटपमा गएर अब सेभ गर्नु पर्यो। यहाँ पनि विभिन्न टाइपहरू छ। जस्तै हामीले अब एक्सेल म्याक्रोमा गर्ने हो कि अब पिडिएफ पनि छ एक्सपिएल सबै हाम्रो यहाँ विभिन्न टाइपहरू छ। यिनीहरू विभिन्न टाइप हाम्रो चाहिँ एक्सेलमा चाहिँ अरू फर्ममा चाहिँ लान मिल्छ यसबाट। जस्तै पिडिएफमा गरौँ है त ओके गरौँ। हाम्रो चाहिँ के हो अब पिडिएफमा सेभ हुन्छ। पिडिएफमा चाहिँ खोलिसक्यो हाम्रो प्रायः जस्तो हामीले चाहिँ पिडिएफमा गरेर आउँछौँ।